यो क्या हो कि यो कर्तिने ठाउँ यो बाइक यो के हो यस्तो नाम पनि छिने ठाउँ छ न मान्छे छिने ठाउँ छ यस्तो गरेर यत्र गाउँ पर्छ धरनलाई पनि बाई बाई हजुर आमा के भन्नु डक्टरले धरानको साथीहरू चाहिँ भेट्न पनि पाइएन होइन धान रोप्ने होइन कोभिड तयारी भएको छ नगारे हेलो एन्ड नमस्ते छ सबै च्यानल स्मित थापा लिस्टमा फेरि पनि उपस्थित भइसकिसकेँ मेरो अर्को ब्लग भिडियोमा आयो सबैजना सन्चय हुन्छ भन्ने आशा राख्छु म पनि एकदमै सन्चय छु होइन आमा चाहिँ यहाँ सुतिराख्नु भएको छ क्या अनि आज चाहिँ क्याम्पमा चेकअपको लागि लग्नुपर्ने छ नि त अस्ति नै डिस्चार्ज दिएर बेगताली चेकअपको लागि आउन आइतबार कति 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 आइतबार अनि कुन कुन बार बस्छ अरे त्यो डक्टर चाहिँ अनि आउनु भनेको छ नि त अनि आज चेकअप गरेर अनि डाइरेक्ट घरमा लग्ने क्या झापामा आफ्नै घरमा उता गरेर अनि अलिक राम्रो भयो भने चाहिँ भनौँ न अलिक यो सुन्नेको ओरेको नसा देख्यो भने होइन खुन तान्ने खुन तान्ने त्यो नसाहरू सिलिम पानी चढाउने नसाहरू देख्यो भने चाहिँ होइन अलिक काठमाडौँमा लग्ने भन्ने नत्र नदरमा लग्नु भन्ने कुरा छ नि त हाम्रो अलिक राम्रो होस् भन्ने होइन अनि अहिले नसै छैन होइन अहिले लगेर पनि घोचेको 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 जस्तै फेरि फुलिन्छ क्या त्यही भएर अनि झन् दुःख हुन्छ झन् दुख्छ नि त बुढाबुढीलाई त्यही भएर अलिक राम्रो भयो भने चाहिँ नोबेल नत्र काठमाडौँमा लग्ने भन्नेको त्यो कुरा छैन हाम्रो अरू के भने अहिले एम्बुलेन्स आउँछ होला अब एकछिनपछि खोल्छु होला एम्बुलेन्स आएको छ अनि त्यसपछि म स्टार्ट गर्छु होइन ब्लग अहिलेको लागि चाहिँ बन्द गर्छु होइन हेर्दै गर्नु होला धरानलाई पनि बाई बाई अब आमालाई यहाँ एम्बुलेन्समा राखेको छ अब डाइरेक्ट क्याम्पमा लगेर अब त्यहाँ के गर्छ अब लग्छु लगेछ कि लाग्दैन त्यहाँ डिस्चार्ज दिएको छ अब दबाईहरू मात्रै थप्दिनँ कि राख्ने पनि भन्छ हेरौँ न के हुन्छ क्या त्यहाँदेखि अब लग भनेर डाइरेक्ट घर लग्ने हो अनि उतै अब गर्ने अनि दिनमा राम्रो भयो भने आउने हो आमा चाहिँ रुनु चाहिँ किन रुनु हौ द्याट अचम्म किन रुनु ल अब एकैताली क्याम्पमा भेट्नुपर्छ यो क्याम हो कि यो कर्तिने ठाउँ यो बाइक यो के हो यस्तो न एम्बुलेन्स छिने ठाउँ छ न मान्छे छिने ठाउँ छ यस्तो गरेर यत्र गाउँ पर्छ मान्छे मरुन्जेलसम्म पनि एम्बुलेन्स दिने छिने ठाउँ हुँदैन यसरी व्यवस्था गरेपछि त घन्टा हुन्छ आमालाई चाहिँ चेकअप गराइसकेर अब घर जान आँटेको होइन आमा के भन्नु डक्टरले खै राम्रै हुन्छ अनि हप्ता 15 दिन पछाडि एकखेप फेरि आउनु एकछिनै पनि अब
Pingola nama samata sare sri surya utrane chandrana dashine saurana chandrana masottama se akala mase garga gotraya garga garya gautama viswamitra parasura panchay pravaraya bhumika bhanu hai bhumani devi tatha cha bhayetra आमा चाहिँ यहाँ सुतिराख्नु भएको छैन अनि जो जसले पनि हिजो कमेन्ट गर्दिनु भयो हैन उहाँलाई धेरै धेरै मनबाट धन्यवाद हैन अब ठीक हुन्छ होला त्यस्तै लाग्छ अलिक ठीक हुन्छ होला हैन अब के भन्नु अब ठीक हुन्छ जस्तो लाग्छ अनि यहाँ चाहिँ मैले त्यो दिन आको दिन र अर्कोको दिनको भ्लग बनाएको के बयतनी पनि गरियो त्यहाँ जोड दिए हैन अब अर्को दिन बनाउनु पाइने किनभने गाउँमा त अब बिमारी हुँदाखेरि अब एकैताली झम्मा हुन्छ नि त मान्छेहरु धेरै भेला हुन्छ हैन गाउँमा त्यस्तै हो
जो जो पनि नयाँ हुन्छ प्लिज मेरो च्यानलमा च्यानललाई सब्स्क्राइब गरेर हैन अब भिडियो लाइक शेयर कमेन्ट गर्दिनु होला यति भन्दै अर्को ब्लगमा फेरि पुनः भेट हुनेछु जय नेपाल।